हाम्रो पछाडि चाहिँ यहाँ मैयाहरू छ, दामी फोटो सोटो खिच्दैछ, यस्तो क्युट क्युट हुन्छ नि मा कसम। आजको यो है आजको यो भिडियो चाहिँ एकदमै लामो भइरहेछ है, दामी ठाउँमा छौँ होइन, अनि हामीले चाहिँ दामी दामी भिडियोहरू पनि बनायो अनि दामी रमाइलो हुने रहेछ यार, यो चाहिँ खेल्नु पर्ला क्या। हेलो गाइस, सो वेलकम टु न्यू ब्लग न्यू डे, अनि हामी चाहिँ आज नयाँ ठाउँ घुम्न जाँदैछौँ होइन, अनि मसँग चाहिँ आज केटाहरू छ, सुरज छ अनि विशाल छ, सो आज चाहिँ म एक्लै छुइनँ, अनि आज हामी दामी ठाउँ है, रोमानियाको वान अफ द बेस्ट है घुम्नलाई, यस्तो दामी छ है त्यहाँनिर चाहिँ। सो आज चाहिँ हामी त्यहाँ जाँदैछौँ, अनि एउटा यसो टिकटक पनि बनायो सुरजको फोनमा, पहिलोचोटि त्यस्तो खालको टिकटक बनाएको मैले चाहिँ होइन, अरूलाई त यसो चण्डी चण्डी बनाइन्थेँ। सो अब चाहिँ हामी दामी रमाइलो गर्न जाँदैछौँ होइन, हामी चाहिँ राति प्रायः जसो हिँड्दैनौँ, अनि अरू केटाहरू चाहिँ राति राति जान्छ, सो हामी चाहिँ प्रायः जसो दिउँसो नै हिँड्छौँ होइन, हिजोको अस्तिको भ्लगमा चाहिँ एकचोटि राति गएको हो। सो अब चाहिँ हामी निस्किन लागेको, लेट पनि हुन्छ, फेरि आज चाहिँ दामी घाम पनि लागिरहेछ बाहिरपट्टि, सो आज चाहिँ दामी रमाइलो हुन्छ, अनि फोटोहरू पनि राम्रो आउँछ, भिडियो पनि राम्रो आउँछ, राति हिँड्दा चाहिँ राम्रो भिडियो आउँदैन क्या, सो त्यही भएर चाहिँ प्रायः जस्तो राति हामी हिँड्दैनौँ होइन। सो लेट्स, आजको ब्लग रमाइलो हुन्छ है। सो हेलो गाइज, हामी चाहिँ अब निस्किसक्यौँ घुम्नलाई होइन, आज चाहिँ दामी घाम लागिरहेछ, सो एकदमै बवाल मजा आउने रहेछ आज चाहिँ, घाम कस्तो दामी लागिरहेछ है आज। र हामीसँग चाहिँ केटाहरू पनि छ तिन चारजना, अझै केटाहरू थपियो होइन, सो आज चाहिँ बवाल मजा आउँछ, आज फेरि हामी नयाँ ठाउँ जाँदैछौँ नि त, सो त्यहाँनिर चाहिँ अझ धेरै मान्छेहरू नयाँहरू हुन्छ, अनि नयाँ ठाउँमा घुम्न अझ धेरै मजा आउँछ, अनि त्यहाँनिर स्केटिङ पनि छ, सो आज हामी स्केटिङ पनि खेल्ने प्लानमा छौँ, हेरौँ पहिलोचोटि स्केटिङ खेल्दा कस्तो हुन्छ है त। सो अझ त्योभन्दा पनि राम्रो चाहिँ आज घाम लागिरहेछ क्या, यस्तो बवाल घाम लागिरहेछ, अनि भिडियो बनाउनुलाई पनि दामी मजा आउँछ, घाम बज्दाखेरि चाहिँ घाम हुँदाखेरि चाहिँ होइन, सो रमाइलो हुन्छ आजको दिन है, किप वाचिङ है गाइज। सो गाइज, हामी चाहिँ फाइनली यता आफ्नो मेट्रो स्टेसनबाट अर्को ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ हामीले होइन, त्यहाँ जान चाहिँ अलिक धेरै नै लामो छ, ओ कता हो दुई दुईबाट जाने होइन, सो हामी चाहिँ अब चेन्ज गर्दैछौँ। सो गाइज, हामी फाइनली आइसकेको छ, अनि यतापट्टि चाहिँ छ यो होइन पार्क, अनि यसको भित्र चाहिँ बब्बाल भ्यू छ है, आज चाहिँ बब्बाल भ्यू छ होइन, आज चाहिँ दामी मौसम पनि लेली साथ दिइरहेछ के, घाम पनि दामी लागिरहेछ, सो आज चाहिँ दामी देखिन्छ है त भ्यू। गाइज, फाइनली हामी चाहिँ मैले भनेको ठाउँमा आइसक्यौँ होइन, अनि यो पुल छ नि, यो पुल जुन यो एउटा खम्बामा मात्रै अड्या छ क्या, यो एउटा खम्बामा मात्रै अड्या छ होइन, यस्तो बवाल छ होइन, तलबाट पनि दामी देखिन्छ, अनि चेक इट आउट गाइज, यो भ्यू कस्तो बवाल देखिरहेछ। सो यो घरहरू चाहिँ थिएन क्या पहिला पहिला, अहिले स्टलहरू राखेको छ होइन, अनि त्यहाँनिर कन्सर्ट टाइपको पनि गर्दो रहेछ, कन्सर्ट कहिले थियो है, भइरहेछ है क्या, छैन भएको त। सो दा गाइज, दामी भइरहेछ है, यस्तो दामी भ्यू छ है यो है, हेर है कस्तो सही रहेछ, ब यो हो नि त, मान्छेहरू पनि धेरै छ, अनि यतापट्टि चाहिँ झुलुङ्गे ए झुलुङ्गे अरे रोडेपिङहरू छ, सो बवाल छ गाइज, कस्तो लाग्यो यो भ्यू, यो ब्लग कस्तो लागिरहेछ तपाईँहरूलाई आज हेर्दा, कमेन्ट हान्नु है त, कमेन्ट है लाइक है यो ब्लगको लागि चाहिँ है। सो गाइज, यहाँ चाहिँ बब्बाल रमाइलो लाग्यो है मलाई चाहिँ, यहाँ अझ राति चाहिँ रमाइलो हुने रहेछ क्या, किनभने यो जुन छ नि यो झिलिमिलीहरू, यो झिलिमिलीहरू होइन, यो राति चाहिँ दामी हुन्छ के, जुन मैले अगाडि भिडियो हालेको थिएँ नि, हल त्यस्तो यहाँनिर चाहिँ झिलिमिली झिलिमिली हुन्छ सबैतिर, अनि सो त्यतिखेर चाहिँ खत्रै रमाइलो हुने रहेछ क्या, राति चाहिँ अझ रमाइलो हुने रहेछ, तर दिउँसो पनि रमाइलो छ यहाँको भ्यू हेर्न, किनभने घाममा चाहिँ अब्बर मजा आउँछ क्या, भिडियो बनाउन पनि अनि भ्यू हेर्न पनि है। सो गाइज, हामी चाहिँ अहिले दामी ठाउँमा छौँ होइन, अनि हामीले चाहिँ दामी दामी भिडियोहरू पनि बनायो, अनि स्लो मोसनहरू पनि हाल्यो, सिनेमेटिक पनिहरू हालेँ होइन, सो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ त्यो सिनेमेटिकहरू त हेरिदिनु है, अनि कमेन्ट हालिदिनु के कस्तो लाग्यो तपाईँहरूलाई भिडियोमा है त, अनि केटाहरूलाई चाहिँ यहाँ पुरा फोटो सोटो पनि खिचिरहेछ, टिकटकहरू पनि बनाइरहेछ, टिकटकहरू पनि बनाइरहेछ, किनभने आज चाहिँ दामी मौसम छ नि त, घामहरू पनि बब्बाल लागिरहेछ, घामले चाहिँ दामी आइरहेछ के, सो फोटोहरू पनि दामी खिच्नलाई मन लागिरहेछ, सो यस्तै मजा आइरहेछ आज चाहिँ। सो गाइज, हामीले चाहिँ यहाँनिर धेरै दामी दामी सिनेमेटिक अनि भिडियोहरू पनि गऱ्यौँ होइन, अनि फोटोहरू पनि खिच्यौँ, यहाँ चाहिँ दामी आयो क्या हरियोमा, यहाँनिर सो यहाँ हरियोमा चाहिँ दामी दामी आयो, सो हाम्रो केटाहरूले चाहिँ पुरै हान्यो, चार पाँचजनाले टिम
पुरै यहाँ चाहिँ फिल्म हान्नु फिल्म खिच्न आए जत्तिकै भइरहेछ आज चाहिँ होइन। सो दामी रमाइलो भइरहेको छ। अब हामी चाहिँ खाजासाजा पनि खाने अनि अरू फोटोहरू पनि खिच्ने अरू घाम लागेको ठाउँतिर त्यतातिर अझै रमाइलो छ क्या। त्यहाँनिर घरहरू बनाएको छ होइन कलर कलरको। सो त्यतातिर अब हामी जाँदैछौँ त दामी मजा आउँछ गाइस। भिडियो हेर्दा कस्तो मजा आएको छ कि छैन तपाईँहरूलाई कमेन्ट गर्नु है त। गाइज चेक इट आउट दिस भ्यू गाइज। कस्तो बवाल देखिरहेछ क्या यो भ्यू। रङ्गी बिरङ्गी पुरै दामी देखिरहेछ मान्छेहरू होइन। मान्छेहरू हिँड्दाखेरि नि खतरा देखिरहेछ क्या। अनि त्यहाँनिर चाहिँ स्केटिङ खेलिरहेछ। सो हामी पनि स्केटिङ हेर्न जाने एकछिनमा। म त्योभन्दा पहिला चाहिँ हामी यतातिर फोटो सोटो खिच्न गइरहेछौँ होइन। अब फोनको ब्याट्री पनि सकिन लागिसक्यो। त्यही पनि मजा भइरहेछ केटाहरूसँग। कता गयो तिनीहरू? सो गाइज आजको है आजको यो भिडियो चाहिँ एकदमै लामो भइरहेछ है। त्यो त्यसको लागि चाहिँ एकदम सरी बट लामो छ। दामी मजा पनि छ। भ्यू पनि दामी आइरहेछ। सो यो भ्यूहरू पनि दामी आइरहेछ। यो घरको भ्यूहरू केटाहरू फोटो खिच्दैछ यहाँ। सही दामी भ्यू आइरहेछ क्या यो हरियो। अनि त्यसपछि पारी चाहिँ त्यस पारी चाहिँ यो उयो छ होइन झुलुङ्गे पुल भनाउँछ खालि यो रोडेपिङ छ। त्यो सो दामी आइरहेछ क्या। यहाँबाट चाहिँ हरियो घाँस त्यसपछि पारिपट्टि रोडेपिङ दामी आइरहेछ है। गाइज हामी चाहिँ अब फाइनली मेन ठाउँतिर आइसक्यौँ होइन। यहाँनिर चाहिँ दामी पकाउने सकाउने खानेसाने सब थोक हुन्छ। अनि अघि चाहिँ हामीले त्यहाँ पुलतिर फोटो खिच्यौँ हो त्यहाँनिर फोटो खिच्यौँ भिडियो बनायौँ। अनि अब चाहिँ यहाँनिर घुम्दैछौँ होइन। दामी छ यहाँको सिनहरू चाहिँ मान्छेहरू धेरै छ। सो यहाँको पसलहरू चाहिँ यस्तो खालको छ है। क्यानहरू क्या के पो क्यान भन्दैन हौ के पो भन्छ कि स्टलहरू भन्छ नि स्टल भन्छ नि। सो केटाहरू चाहिँ अगाडि छ म चाहिँ पछाडि छु। यहाँ पनि झुलुङ्गे पुल र के अरे रोडेपिङ छ। अब तपाईँहरूले हेरिहाल्नुभयो भिडियोमा होइन। म चाहिँ हिजो चढिहालेँ हिजोको भिडियोमा चढेको थिएँ रोडेपिङमा। सो यहाँ चाहिँ चढ्दिनँ होइन। यहाँ चाहिँ मजा आउँछ गाइस दामी छ। पहिला चाहिँ यहाँ होइन यो ठाउँमा पहिला चाहिँ पुरै पानी नै पानी थियो क्या। अनि यहाँनिर चाहिँ पुरा डुङ्गासुङ्गा चलाउँथ्यौँ होइन। अहिले चाहिँ अनि यो जाडो लागेपछि अनि यो ढलाइ सलाइ हान्दैछ। ए यहाँको पानी निकालेको हो क्यारो। यहाँको पानी निकालेर अनि यहाँनिर चाहिँ यो स्टलहरू लगाएर अनि व्यापार स्यापार गरिरहेछ। अब अहिले जाडो भएर चाहिँ यस्तै गर्छ यिनीहरूले। सो गाइज अहिले चाहिँ हामी स्केटिङ खेल्न खेलेको हेर्न आएको छौँ कि दामी रमाइलो हुने रहेछ यार। यो चाहिँ खेल्नु पर्ला क्या। यो चाहिँ खेल्न मजा आउँछ जस्तो छ। ओए कति पर्छ यो कति पर्छ यो सोधा त खेल्दिउँ हामी पनि। यो खेल्न मजा आउने रहेछ नि त नि होइन। तर हामी त भक भक लडिन्छ होला र हो त यार। लड्यो भने त नि फेरि बरफमा त गुलेती हुन्छ त।
गाइज हामी चाहिँ यहाँनिर धेरै घुम्यौँ होइन, सो धेरै मजा आयो, फोटोहरू खिच्न पनि मजा आयो, भिडियोहरू बनाउन पनि मजा आयो, अनि यहाँनिर त्यस्तो दामी लड्कीहरू पनि छ, लड्कीहरू हेर्दै घुम्न पनि मजा आयो होइन होइन केटा, हो लड्कीहरू हेर्न मजा आयो क्या केटा, मजा आएन तिमी साल लड्की हो नि त तिमी, लड्की लड्की लड्कीले लड्की हेर्दा कहाँ मजा आउँछ त नि। सो गाइज एकदमै धेरै मजा भयो हामीलाई चाहिँ घुम्नलाई आज। सो गाइज अब फाइनली हामीले चाहिँ घुमिसक्यौँ, सो अब चाहिँ हामी बाहिर निस्किनलाई जाँदैछौँ होइन। सो यहाँनिर चाहिँ कन्सर्ट सन्सर्ट हान्ने पनि रहेछ, यहाँको आर्टिस्टहरूले चाहिँ कन्सर्ट हान्छ होला यहाँ चाहिँ राति होइन, तर राति मात्रै हुने रहेछ होइन कन्सर्ट। सो रमाइलो भयो, राति भन्दा पनि दिउँसो पनि रमाइलो भयो आज चाहिँ, किनभने घामसम्म लागेको थियो, घाम लागेको बेला घुम्नलाई एकदमै धेरै मजा हुन्छ। सो भिडियोग्राफी पनि राम्रो आयो होइन, सो नाइटमा आएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ, यो झिलिमिली सिलिमिली सबथोक हुन्थ्यो नि त। सो मजाको आएर चाहिँ यहाँ चाहिँ दामी रहेछ, ओइ गएर नाच्दै हो त्यहाँनिर, हामी गएर पर्फर्म हाल्दैनौँ न त्यहाँ। सो गाइस अब चाहिँ हामी बाहिर निस्किन्छौँ है त। सो गाइज आज चाहिँ हाम्रो दिन एकदमै धेरै रमाइलो भयो होइन, सो एकदमै धेरै मजा आयो यहाँनिर यो पार्कमा घुम्नलाई, सो एकदमै दामी भयो आजको दिन। सो गाइज लास्टमा के रह्यो केटा हो, लाइक शेयर सब्सक्राइब। सो गाइज आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु है त युट्युबमा, अनि आजको दिन पनि रमाइलो भयो, अनि अब चाहिँ पेन्डिङ गर्नुपर्ने हुन्छ हामीले। सो हाम्रो पछाडि चाहिँ यहाँ मैयाहरू छ, दामी फोटोसोटो खिच्दैछ, यस्तो क्युट क्युट हुन्छ नि मा कसम, गर्लफ्रेन्ड छ र मात्रै कि। सो गाइज अब चाहिँ फाइनली हामी बाहिर निस्किँदैछौँ, अनि अब चाहिँ रुम जानुपर्ने हुन्छ सरासर। सो मेट्रोहरूको भिडियो तपाईँहरूलाई के देखाइरहनु बारम्बार होइन भिडियोमा। सो गाइज अब चाहिँ हामी क्रेजीवाला मजा भयो आज चाहिँ हामीलाई, क्रेजी पुरै क्रेजीवाला है। सो यस्तो दिनहरू धेरै आओस् जिन्दगीमा होइन, कति दुःख सुख मात्रै गर्ने हो, कति काम गर्ने होइन, सो यस्तो दिन चाहिँ सबैजनाको जिन्दगीमा आओस् भन्न चाहन्छु म। सो अब आजको लागि चाहिँ गाइज भ्लग यहीँनिर इन्ड गर्छु है त, म यस्तो राम्रो ठाउँमा यस्तो राम्रो पछाडिको भ्लगमा पछाडिको ब्याकग्राउन्डमा यस्तै ठाउँमा चाहिँ इन्डिङ गर्न चाहन्छु है त म आज।